आजकल हामीले जति आविष्कार र उन्नति देखिरहेका छौँ त्यसले हामीलाई भक्ति धर्म आत्मज्ञानको मार्गबाट त्यति नै टाढा लगिरहेको छ। मानिसहरूले जति धेरै ज्ञान आर्जन गर्दै जान्छन् त्यति नै अहम र घमण्ड बढ्दै जान्छ। सनातन हिन्दू धर्म र सनातन ऋषिहरू निकै नै ज्ञानी थिए र उनीहरूले पढेका वेद सूर्य सिद्धान्तबाट ज्ञान आर्जन गरेर ब्रह्माण्ड तारामण्डल र प्रविधिको बारेमा थाहा पाउँथे। जति हामीले अहिले विज्ञान र प्रविधिको ठुला ठुला कुरा गर्छौँ त्यसको वर्णन वेद पुराण रामायण महाभारत जस्ता पौराणिक कथामा त्यसको वर्णन हामीले भेट्ने गर्छौँ। चाहे त्यो एयरप्लेन बारे होस् जो पुष्पक विमान बनेर उल्लेख गरिएको थियो, एटम बम होस् ब्रह्मास्त्रको रूपमा वर्णन गरिएको थियो, डार्विनको इभोल्युसन थ्योरी होस् जुन विष्णुको दशावतारबाट हामीले सुन्न सक्छौँ, चाहे सूर्य पृथ्वीको दूरी होस् त्यो हनुमान चालिसामा भेट्ने गर्छौँ। केही पौराणिक कथालाई अप्रभंसित पारिएर तथ्य बिगारेर मानिसहरूलाई धर्मबाट टाढा बनाए पनि तथ्य तथ्य नै रहन्छ। कुनै समयमा पश्चिमका सभ्यताले एसियाको केही देशमा आक्रमण गरेर त्यहाँका वेद र केही ग्रन्थको चोरी गरेर त्यहाँका तथ्यलाई आफ्नो ज्ञानको उपज भनेर देखाए। यो साइन्स र हिन्दू मिथोलोजीको एपिसोडमा हामी यस्तै विषयका बारेमा चर्चा गर्नेछौँ जहाँ अहिले भएका आविष्कारको वर्णन कुनै वेद र पुराणमा गरिएको थियो। तपाईँहरूलाई यो सिरिज मनपर्छ भन्ने आश गर्दछु। यदि मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यही सम्बन्धी नै हुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको पहिलो विषय रहेको छ न्युटनको ल अफ मोसन, जसमा उनले तीनवटा लहरूको बारेमा भनेका थिए। यो कुरा हो 16 शताब्दीको, जसमा पहिलो लको अनुसार बाहिरी बल लगाएर मात्र वस्तुलाई गतिमा ल्याउन सकिन्छ। दोस्रो लको अनुसार गतिको परिवर्तन प्रयोग गरिएको बल र तौलसँग भर पर्छ र तेस्रोको अनुसार हरेक कार्यको बराबर तर उल्टो प्रतिक्रिया हुन्छ। तर यो सबै ऋषि कनदले रचेको वैशेषिका सूत्रबाट चोरिएको हो, जसमा पनि ऋषि कनदले तीनवटा मोसन अर्थात् वेगको वर्णन गरेका छन् जुन हुबहु समान छन्। ऋषि कनदले यी सबैको वर्णन 2 शताब्दीमा गरेका थिए वैशेषिका सूत्रमा, तर सराजा नुतनले ल अफ मोसन 16 शताब्दीमा आएर गरेका थिए। त्यसैले स्याउ खसेर रोल पत्ता लगाएको भनेको चाहिँ दन्ते कथा होला, तर पौराणिक सूत्रहरू झुटो हुन सक्दैनन्। अर्को फ्याक्ट रहेको छ सूर्यबाट पृथ्वीसम्मको दूरी जुन लगभग 9,29,55,807 माइल रहेको छ, जुन 1672मा आएर बल्ल आधुनिक वैज्ञानिकहरूले पत्ता लगाएका थिए। तर यसको वर्णन हनुमान चालिसामा निकै नै पहिले भएको थियो। हनुमान चालिसा जुन 15 शताब्दीमा आएर तुलसीदासद्वारा रचिएको हो, त्यसमा एउटा लाइन यस्तो छ, जुगो सहस्त्र योजना पर भानु लिलियो ताही मधुर फल जानु, अर्थात् सूर्यलाई फल सम्झेर जब हनुमानले पृथ्वीबाट सूर्यसम्मको दूरी पार गर्छन् सूर्यलाई खानको लागि, त्यो बेलाको वर्णन गरेर यो हरफ लेखिएको थियो। यसमा सूर्यबाट पृथ्वीसम्मको दूरी निकाल्न सकिन्छ। सहस्त्र अर्थात् हजार, योजन अर्थात् 8 माइल, युग अर्थात् 12,000। यो सबैलाई गुणन गर्ने हो भने 12,000 × 1,000 × 8 यसले निकाल्छ 9,60,00,000, जुन आधुनिक वैज्ञानिकहरूले निकालेको दूरी बराबर हुन्छ। यहाँबाट हामीले हाम्रो धार्मिक ग्रन्थको महिमा जान्न सक्छौँ र तिनीहरूको वैज्ञानिक अर्थ बुझ्न सक्छौँ। तेस्रो रहेको छ पाइथागोरस थ्योरम। हामी सबैलाई थाहा छ पाइथागोरस थ्योरम h² = p² + b² जुन ग्रिक म्याथमेटिसियन पाइथागोरसले 2500 वर्ष अगाडि निकालेका थिए र उनकै नाममा हामीले यो गणितको सूत्रलाई कण्ठ पार्ने गरेका छौँ। 8th century BC नै सुल्भ सूत्रमा यसको वर्णन गरिएको छ, जसको अनुसार पनि h² = p² + b² नै हुन्छ। हिन्दी सभ्यताको ऋषिहरूको ज्ञान अलौकिक थियो, जसले वेद र पौराणिक ग्रन्थबाट ज्ञान पाएर त्यसलाई सूत्रहरूमा परिणत गर्ने गर्थे, तर त्यसलाई चोरी गर्दै ठुला बनेकाहरूलाई हामीले गणितज्ञ सम्झिन्छौँ। वेद र पुराण निकै नै शक्तिशाली छ र त्यहाँ ज्ञानको भण्डार छ, जीवन जिउने अलौकिक तथ्य छ। मात्र हामीले ती ग्रन्थहरूलाई एउटा पौराणिक कथा सम्झिएर बिर्सिदिएका छौँ, तर जसले त्यसलाई पढ्यो तिनीहरू अहिले महान कहलिएका छन्, तर तिनीहरूले त्यसलाई आफ्नो नै नाम दिए र पौराणिक कथाको महत्त्व कसैलाई थाहा पाउन दिएनन्। आजको लागि यति। यो सिरिजको अर्को पार्टमा हामी यस्तै अरू तथ्य लिएर आउनेछौँ जसमा अहिलेको विज्ञान र पौराणिक किताबको कुराहरू हुनेछ। यदि मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।